नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसद्वारा 35 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन। पदाधिकारी र पूर्व पदाधिकारी सहित सभापतिमा पराजित कोइराला, सिंह र निधिलाई पनि समावेश गरियो। आगामी निर्वाचनलाई लिएर सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच छलफल। निर्वाचनको मितिबारे सहमति खोज्न 5 दलका शीर्ष नेताहरूको बैठक बोलाइयो। कोरोना संक्रमणका कारण लगाइएको प्रतिबन्धले साना व्यापारी थप समस्यामा। दैनिकी चलाउनै धौधौ। आज एकै दिन 6000 बढी संक्रमित थपिए, 10 संक्रमितको मृत्यु। जोर्डनमा सेना र लागु औषध तस्कर बीच भिडन्त हुँदा 27 जनाको मृत्यु। तस्करलाई रोक्न खोज्दा गोली चलाएको सेनाको भनाई। ठूलो मात्रामा लागु औषध बरामद। र आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि। उपाधिका लागि मनाङ र एपीएफ भिड्ने। मनाङलाई हराएर पहिलो पटक इतिहास रच्ने एपीएफको दाउ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समिति गठन सम्बन्धमा गरेको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको हो। कार्य सम्पादन समितिमा सभापति देउवा सहित 13 जना पदाधिकारी, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता डाक्टर शेखर कोइराला सहित पूर्व पदाधिकारीहरू समेटिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी हप्ता कांग्रेस कार्य सम्पादन समितिको बैठक बसी राष्ट्रिय राजनीति, निर्वाचनको विषय र पार्टीको आन्तरिक विषयहरूमाथि छलफल गरिने बताउनुभयो। यो आउँदो हप्ता सम्भवतः मंगलबार या बुधबार हामी केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बस्छौं र त्यो पहिलो बैठकबाट अहिले राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरू, त्यसै गरिकन अन्य राष्ट्रिय राजनीतिका केही विषयहरूको बारेमा छलफल गर्छौं। केही नियमित सांगठनिक विषयहरू छन्। केन्द्रीय कार्य सम्पादन समितिको आगामी बैठकले सरकार सञ्चालनको सम्बन्धमा पार्टीको तर्फबाट सुझावहरू पनि दिने महामन्त्री थापाले बताउनुभयो। स्थानीय निर्वाचनको मिति तोक्न देखिएको कानुनी जटिलताबारे कानुन व्यवसायीहरू मात्र नभएर नेपाली राजनीतिक दलहरू नै विभाजित बनेका छन्। त्यसमा पनि सत्तारूढ दल नेपाली कांग्रेसमा त वैशाखमै निर्वाचन सम्पन्न हुनुपर्ने मत नै बलियो बन्दै गएको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाझिएको भन्दै सरकारले ऐनका प्रावधान संशोधनको तयारी गरेपछि यो विषयलाई लिएर राजनीतिक दलहरू विभाजित बनेका छन्। यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय निर्वाचन सार्ने र कालान्तरमा स्थानीय तह रिक्त बनाउने षड्यन्त्र भएको आरोप लगाएको छ भने सत्तारूढ दलहरूले पनि मिश्रित प्रतिक्रिया दिइरहेका छन्। नेपाली कांग्रेसमा पनि वैशाखमै स्थानीय निर्वाचन गर्नुपर्ने र ऐन संशोधनको आवश्यकता नरहेको मत बलियो बन्दै गएकाले निर्वाचन सार्ने सत्ता गठबन्धनको योजनामा धक्का लाग्ने देखिएको छ। स्थानीय तह पुग्न रिक्त गराउन सरकार नै उद्यत रहेको आरोप लाग्न थालेपछि सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले भने विधान अनुसार नै तोकिएकै समयमा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्दै आएका छन्। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गर्छ। यता प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि वैशाखमै निर्वाचन गर्न उनकै पार्टीबाट चर्को दबाव परिरहेको छ। शेखर कोइराला समूहले वैशाखमै निर्वाचन गर्नुपर्ने र गठबन्धनको साथ छोड्नुपर्ने भन्दै पार्टीभित्र दबाव बढाएको हो। निर्वाचन पर सार्न खोजिए त्यसको अपजस कांग्रेसलाई आउने र गठबन्धनसँगै निर्वाचनमा जाँदा अन्य दललाई मात्र फाइदा हुने भन्दै
इतर पक्ष सङ्गठित हुँदै आएको छ। कांग्रेस एक्लै लड्छ, आम निर्वाचनमा एक्लै लड्छ। स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा हामी एक्लै लड्छौँ भन्ने कुरा तपाईँहरूमा छ। राजनीतिक दलहरू मात्र होइन, स्थानीय निर्वाचनको मिति तोक्न देखिएको कानुनी जटिलताबारे कानुनविदहरू पनि विभाजित देखिएका छन्। सत्ता गठबन्धनका नेताहरूसँगको परामर्शको क्रममा एकाथरी कानुनविदहरूले ऐन संशोधन गर्न सुझाव दिए। केही कानुनविदहरू भने वैशाखमै निर्वाचन गर्न ऐन बाधक नबनेको भन्दै संशोधनको विपक्षमा देखिएका छन्। विशेष कालखण्डमा मात्र कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन हुनुपर्ने परिकल्पना संविधानले गरेको भन्दै अहिलेको परिस्थितिमा वैशाखमा निर्वाचन गर्नबाट पन्छिन नमिल्ने उनीहरूको धारणा छ। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन। विशेष परिस्थिति पर्यो, त्यो अवस्थामा गर्न सकिएन, गर्न नसकिने अवस्था पर्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा, इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउन पाइँदैन। नेपालको कानुन कार्यान्वयनकै चरणमा छ। कार्यान्वयनका क्रममा कतिपय जटिलता आएमा ऐन संशोधन गर्न सकिन्छ, तर कानुनमा भएका कतिपय व्यवस्थालाई आफू खुसी व्याख्या गर्ने र आफ्नो दुनो सोझ्याउने राजनीतिक दलहरूको परिपाटीले गर्दा संविधानमाथि नै पटक पटक प्रश्न उठ्ने अवस्था आउनु भने खेदजनक छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचन संविधान सम्मत गर्नुपर्ने बताउनु भएको छ। आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनको सम्बन्धमा अघि सारेका विकल्पहरू संविधान सम्मत नभएको बताउनु भयो। कानुन संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै उहाँले संविधान सम्मत नभएको कुरालाई कांग्रेसले बोल्न नहुने बताउनु भयो। पार्टी सभापति शेरबहादुर देउवालाई आफूहरूले सो कुरा राखिसकेको उहाँले उल्लेख गर्नुभयो। स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छ, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गऱ्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कांग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौँ र गठबन्धनको नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुराको मलाई चाहिँ विश्वास पनि छ। शनिबार बस्ने गठबन्धनको बैठक स्थानीय तहको निर्वाचन तय गर्नेतर्फ जानेमा आफूले अपेक्षा गरेको उहाँको भनाइ छ। अब बाँकी समाचार। निर्वाचनका विषयलाई लिएर सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच छलफल भएको छ। छलफलमा सत्ता गठबन्धनका 5वटै दलका शीर्ष नेताहरूको बैठक भने भोलि बोलाउने सहमति भएको हो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री निवास बालुवाटारमा करिब 1 घण्टा छलफल गर्नुभएको हो। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचन केही पछि धकेल्ने विषयमा बहस हुँदै आएको छ, तर गठबन्धनलाई समयमै निर्वाचन गर्न दबाव पर्दै आएको छ। संसदीय सुनवाई समितिले संसदीय सुनवाई सम्बन्धी पुस्तिका नै प्रकाशित गर्ने भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले हालसम्म भएका संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन दिएको हो। समितिको काम प्रभावकारी बनाउने गरी त्यस सम्बन्धी विगतका कामहरूको विवरण सहितको पुस्तिका तयार गर्न सचिवालयलाई निर्देशन दिएको सभापति लक्ष्मणलाल कर्णाले जानकारी दिनुभयो। नेपालको संसदमा संसदीय सुनवाईको अवधारणा
प्रारम्भ भएदेखि हालसम्मको संसदीय सुनवाई सम्बन्धी भएका व्यवस्था, निर्णय, प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न, अध्ययन गर्न, समितिमा पेश गर्न सचिवालयलाई निर्देशन दिने। सभापति कर्णले संसदीय सुनवाई समिति कामलाई प्रभावकारी बनाउन संघीय संसद ऐनले परिमार्जन गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै प्रमुख सचेतक गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै सो समितिको औचित्य र अर्थ नरहेको बताउनु भएको हो। पूर्व कानुन मन्त्री समेत रहनुभएका उहाँले संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेको पनि तर्क गर्नुभयो। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनवाई समितिको कुनै अर्थ र औचित्य छैन। त्यसकारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईको चाहिँ अंगीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ। अहिलेसम्म कुनै इफेक्टिभनेस भएको छैन। यस्तै नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,791 जनाको PCR परीक्षण गर्दा 4,807 जना र 6,078 जनाको एन्टिजेन परीक्षण गर्दा 2,020 जना गरी 6,827 जनामा संक्रमण देखिएको हो। यस्तै थप 5,432 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट 10 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 89,841 रहेको छ। कोरोना संक्रमणले सबै नागरिकलाई कुनै न कुनै रूपमा समस्यामा पारेको छ। तर हुने खाने वर्गलाई भन्दा हुँदा खाने वर्गको शास्ति कहाली लाग्दो छ। दिनभर पसिना बगाएर साँझ बिहान छाक टार्नेहरूलाई रोग र भोक दुवैले सताएको छ। उनीहरूमा पुनः लकडाउन हुने हो कि भन्ने चिन्ता छ। एक रिपोर्ट। यिनी हुन् सिन्धुपाल्चोककी 75 वर्षीय वृद्ध चन्द्रमाया बस्नेत। उनी विगत 10 वर्षदेखि काठमाडौँको तेलगङ्गाको छेउमा नाङ्लोमा सानो पसल चलाउँदै आएकी छन्। उनको परिवार पाल्ने आम्दानीको स्रोत नै यही नाङ्लोमा राखेको पसल हो। तर यो पसलमा व्यापार नहुँदा आफ्नो पेट पनि खाली नै रहेको उनको गुनासो छ। कोरोनाको पहिलो र दोस्रो लहरको लकडाउन र निषेधाज्ञाबाट शास्ति खेपेकी उनी फेरि पनि लकडाउन हुने हो कि भन्ने चिन्तामा छन्। सरकारले अहिले स्मार्ट लकडाउन गरेको छ। यसले गर्दा उनलाई अर्को चिन्ता थपिएको छ। यही भएको पसल पनि लकडाउनका कारण बन्द भयो भने कसरी दैनिकी चलाउने भन्ने उनी गुनासो गर्छिन्। सरकारले अलिअलि यसो हेरविचार गरेदेखि राम्रो हुन्थ्यो नि त। गरिब गुर्जालाई, बुढाबुढीलाई धर्म हुन्थ्यो। लकडाउन भन्यो अनि बुढाबुढी काम गर्न सक्दैन, कहीँ जान सक्दैन, हिँड्न सक्दैन, अनि के गर्ने। लकडाउन नहोस्, राम्रो राम्रो चाहिँ देख्ने सुन्ने गरेर राम्रो गरिदियो भने मलाई भएपछि अनि के खाने के लाउने। पढाइदियो नि म बुढीलाई, केही काम गर्न सक्दिनँ। 75 पुगे बुढी त अब ओछ्यानको ओछ्यानमै हुन पर्यो। यी महिला पनि 8 वर्षदेखि सडकमा नै बदमको व्यापार गर्दै आएकी छन्। उनलाई कोरोनाले निम्ताएको अनेकौं पीडाहरूले मन कति भदभद बोलिरहेको होला।
फेरि लकडाउन हुने हो कि भन्ने चिन्ता उनलाई पनि छ। दिनभर सडकको छेउमा बसेर बदाम बेच्दा कहिले त खानै नपुग्ने उनी बताउँछिन्। सरकारले यस्तो सङ्कटको बेला केही राहत दिए आफूहरूलाई सहज हुने उनी बताउँछिन्। लकडाउन भयो भने व्यवहार राख्नु त हामीले मिल्दैन होइन, अब नभएकै राम्रो त्यो त करुले गरेर खानु नि पाउनु पर्यो। मोरङकी गीता देवी राईको पीडा पनि उस्तै छ। 18 वर्षदेखि सडकको छेउमा आगोमा मकै पोलेर नै परिवार पाल्दै आएकी छन्। उनलाई फेरि पनि लकडाउन हुने हो कि भन्ने चिन्ता छ। यस्तो अवस्थामा मुस्किलका साथ दिन कटाउनु परेको उनी बताउँछिन्। कोरोनाले भन्दा पनि भोकले पो मरिने हो कि भन्ने चिन्ताले उनलाई भित्रै मन पोलिरहेको छ। लकडाउनमा कोठा भाडा तिर्नु त कस्तो गाह्रो भयो। भन्ने बेला ग्यास पाउँदैन, ग्यासको भाउ पनि बढाइहाल्यो, ग्यास पाउँदैन। कहाँ तरकारी किन्ने जाने, कहाँ के गर्ने समस्या कति पर्छ नि। नगरपालिका कराउन आएको वर्ष नगर कराउन आएको भएको छ, कति पर्छ कति नै। भन्ने बेला कोठा भाडा तिर्ने नै कति ढाउ पर्छ। अब व्यापार गर्नु नपाएपछि तिर लागिहाल्छ नि। गीता देवी मात्र होइन, यस्ता धेरै नागरिकहरूको पीडा उस्तै नै छ। यिनी सिन्धुपाल्चोकी कमला तामाङ। उनको एउटा हात छैन, एउटा खुट्टा पनि छैन, उपचार गर्ने पैसा छैन, नक्कली खुट्टा राख्ने उनको मन छ। तर कसरी? कसैको सहयोग पाए नक्कली खुट्टा लगाएर केही राहत मिल्थ्यो कि भन्ने आशा उनमा छ। 17 वर्षदेखि फुटपाथमा नाङ्लामा पसल राखेर सानोतिनो व्यापार गर्छिन्। उनी पनि दैनिकी चलाउनको लागि सडकको छेउमा बसेर व्यापार गरिरहेकी छन्। यो व्यापारले औषधि खाने पैसासम्म नपुग्ने उनको गुनासो छ। यसरी पसल गर्दा पनि राम्रोसँग व्यापार गर्न नपाएको उनी दुखेसो पुग्छिन्। नगरपालिकाले धेरै दुःख दिन्छ। गहभरि आँसु बनाउँदै उनी भन्छिन्, गत वर्षको कोरोनाका कारण लकडाउनमा भएको समस्याले धेरै पिरोलेको थियो। बल्ल सडकमा भए पनि नाङ्लामा पसल गरेर भाडा तिर्ने र खाने बाटो त बनेको थियो। फेरि पनि तेस्रो लहरको कोरोनाले गर्दा लकडाउन हुने हो कि भन्ने चिन्ता छ। कहिले त यो व्यापारले नपुग्दा खाना नखाई पनि भाडा तिरेको उनी गुनासो गर्छिन्। हाम्रो सरकारको आँखै छैन, कसरी देख्नुहुन्छ? उनीहरू आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने हुन्छ। धेरै चिन्ता छ। अब सरकारले लकडाउन गर्ने भन्छन् होइन, अब तेस्रो लहरको लकडाउन आइरहेछ। अब हामी जस्तो व्यक्तिहरूलाई कसरी के भन्ने कुरा नि थाहा छैन कि। अब पुग्दैन, अब नपुगेर नि के गर्नु? आफू बरु आधी पेट खाएर भयो नि अर्काको घरमा बसेपछि त होइन, भाडा त तिर्नै पर्ने हुन्छ। त्यही हो, बाटोको व्यापार हो, कहिले हुन्छ कहिले हुँदैन। बाह्रै महिना घाम पानी र धुवाँ धुलो केही नभनी यिनीहरू यहाँ व्यापार गर्छन्। तर सडक पेटीमा बसेर व्यापार गर्न पनि कहाँ सजिलो छ र? एकातिर लकडाउन हुने भन्ने चिन्ता, अर्कोतिर महानगरको त्रास। तर पनि बिहान बेलुकाको छाक टार्न र बालबच्चाको लालन पालनका लागि धेरथोर आम्दानी हुने आशमा यिनीहरू दिनभर सडक पेटीमै सङ्घर्ष गर्न बाध्य छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस गरेको छ। निजी र ट्याक्सी जस्ता सवारी साधनमा मात्र जोर बिजोर कायमै राख्न सिफारिस गरिएको छ। आज बसेको सीसीएमसी बैठकले यस्तो निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। कोरोनाको उच्च जोखिम कायम रहेको निष्कर्ष निकाल्दै सीसीएमसीले तत्काल सबै क्षेत्रलाई खुलाउन नसकिने निर्णय गर्दै अहिलेलाई सार्वजनिक यातायातमा कायम जोर बिजोरलाई हटाउन सिफारिस गरेको हो। पछिल्लो समय रोजगारीको आशामा भिजिट भिसामा युएई लगायतका देशमा गएर अलपत्र पर्नेहरूको संख्या बढ्न थालेपछि त्यसलाई रोक्न सरकारले सक्रियता देखाएको छ। भिजिट भिसाबारे अध्ययन गर्न कार्यदल निर्माण गरिएको छ भने पीडितको समस्या सम्बोधन गर्न मार्शल टिम नै गठन गरिएको छ, जसले पानी परिसकेपछि मात्र घुम खोज्ने सरकारको नियति पुनः एकपटक छर्लङ्ग भएको छ। एक रिपोर्ट। आकर्षक रोजगारीको प्रलोभनमा परेर भिजिट भिसा मार्फत युएई लगायतका देशमा पुगी अलपत्र पर्ने क्रम बढेपछि समाधानका लागि सरकारले सक्रियता बढाएको छ। अध्यागमन विभागको तथ्याङ्क हेर्दा सन् 2021मा मात्रै भिजिट भिसामा नेपालबाट 79,160 नेपाली युएई पुगेका छन्। तीमध्ये 72,094 जना काम खोज्नका लागि सेटिङ मार्फत भिजिट भिसामा युएई पुगेका हुन्, जुन युएई र नेपाल सरकारबीच भएको श्रम सम्झौता विपरीत हो। यसरी पुग्ने नेपालीहरूले जोखिम त बेहोर्छन् नै, कानुनी उल्झनका अलावा प्रत्येक दिन 100 दिराम अर्थात् 3,000 रुपियाँ जरिवाना तिर्नुपर्ने कानुनी प्रावधान छ।
तर यतिका समस्या देखिरहँदा पनि सरकारले भने आश्चर्यलाग्दो मौनता साँधिरहेको थियो। त्यस्ता काममा संलग्नमाथि कारबाही नगरी प्रतिबन्धको पुरानै नीति अख्तियार गरेको भनेर चौतर्फी दबाव आएपछि अन्ततः सरकारले सक्रियता बढाएको हो। फलत भिजिट भिसाबारे अध्ययन गर्न मङ्गलबार समिति नै बनाएको छ भने समस्या परेकाहरूको सम्बोधनका लागि मार्शल टिम बनाइएको छ। एक्सनमा चाहिने जाने गरी दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायक उपरीक्षकज्यू लगायतको टिम, एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौँ। तर सरकारको सकारात्मक सक्रियताका बीच पनि प्रश्न भने सरकारी निकायप्रति नै उब्जिएको छ। अर्थात् समस्याको जरा पत्ता लगाउन अध्ययनमा सरकार लागिरहँदा अध्यागमन विभागकै कर्मचारीका कारण यस्तो समस्या आएको यस क्षेत्रका जानकारहरू बताउँछन्। पछिल्लो समय देखिएको भिजिट भिसाको दुरुपयोग सरकारकै कारण उत्पन्न भएको तथा यस्ता कार्य अध्यागमनकै कर्मचारीको सेटिङमा हुने गरेको मेन पावर व्यवसायीहरूले आरोप लगाएका हुन्। कोरोना पछिको अवस्थामा भिजिट भिसाको दुरुपयोग बढ्न सक्ने भनेर सरकारलाई ध्यानकर्षण गराए पनि सरकारले उचित कदम नचाल्दा यस्तो अवस्था आएको उनीहरूको भनाइ छ। सबै विदेशमा लैजानेहरू मेन पावर व्यवसायी मात्र नहुने बताउँदै सरकार सिर्जित समस्याका कारण गाली भने आफूहरूले खाइरहेको व्यवसायीहरू बताउँछन्। मान्छे गइरहेछन्, प्लेन चार्टर भएर गइरहेको भन्ने कुरो सूचना हामीलाई हुन्छ। त्यो सूचनाको आधारमा हामीले सरकारलाई जानकारी पनि गराइरहेका छौँ। यसले भरे यो कोरोनाले भन्दा विकराल स्थिति सिर्जना हुन्छ है, यसलाई बेलैमा चाहिँ कन्ट्रोल गरियोस्, निगरानी अलिक कडा रूपमा निगरानी गरियोस् भनेर हामीले सुरुवाती चरणदेखि सरकारलाई अवगत गरेकै छौँ। अब सिधै यसो हुँदै यसरी जानु त बिना सेटिङ त पक्कै गएन होला। सरकारले दैलो पछि देख्छ, सरकारको कान पनि अलि मोटै छ, हामीले बार भन्दा सुन्दैन। अब जब समस्या आइसकेपछि समस्या आयो भनेर व्यवसायलाई नै दोषी देखाउँछ। महामारीका कारण बढ्दो आर्थिक सङ्कट र बढ्दो बेरोजगारीका कारण राम्रो रोजगारीका लागि जोखिममै मोलेर वैदेशिक रोजगारीमा जान चाहनेहरू अहिले धेरै छन्। यसैको फाइदा उठाएर दलालहरूले 2 देखि 8 लाखसम्म पैसा असुली गरी भिजिट भिसामा विभिन्न देश पठाउने र अलपत्र पार्ने क्रम बढेको हो। फलत यस्ता समस्या विरुद्ध सरकारको पछिल्लो कदम सकारात्मक छ, तर आफ्ना संयन्त्र सुधार्नतर्फ समेत सरकारको ध्यान जान जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेका लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको छ। आज काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सिर्जना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानुपर्ने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल त्यो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू अनलाइनमा परिणत गर्नुपर्ने बताउनुभयो। हाम्रो आफ्नै कार्यबाट अहिले सम्भव छैन, प्राइभेटलाई लिन पर्छ। प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ। मन्त्री दाहालले यातायात कार्यालयमा बिचौलियाहरूका कारण इमान्दार कर्मचारीहरूले पनि दोष पाइरहेको भन्दै बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन पनि सचेत गराउनुभयो। व्यक्तिको अनुमति बिना सार्वजनिक स्थलमा बनाइने प्राङ्क भिडियोप्रति सरकार कडा रूपमा प्रस्तुत भएको छ। गृह मन्त्रालयले प्रेस विज्ञप्ति नै जारी गर्दै अब सार्वजनिक स्थानमा प्राङ्क भिडियो खिच्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। यस विषयमा पक्ष र विपक्षीका बहस छिडिएका छन्। एक रिपोर्ट। सामाजिक सञ्जालमा यत्रतत्र पाइने मौका मिलेसम्म सबैले हेर्ने यस्ता भिडियोहरूले समाजमा कस्तो सन्देश प्रवाह गर्ला? प्राङ्क भिडियो बनाउनेले भिडियोमा प्रयोग गरिएका पात्रहरूलाई सामाजिक तथा मानसिक रूपमा कस्तो असर गर्छ सायदै सोचेका छन्।
बस भ्यूज र डलरको लोभमा सामाजिक सद्भाव भङ्ग गर्न पनि मानिसहरू पछि पर्दैनन्। मनोरञ्जनका नाममा आम सर्वसाधारण मात्र होइन, ठुला र चर्चित व्यक्तिहरू समेत प्र्याङ्कको शिकार बनेका छन्। मेरो फोन लिएर किन दौडेको त्यो मान्छे? मामा मेरो फोन लिएर किन दौडेको त्यो मान्छे? मामा मेरो फोन। सृजनात्मक हुनु आफैमा सहज छैन, धेरै मेहनतको खाँचो पर्छ। तर सस्तो मनोरञ्जनका लागि बनाइएका यस्ता भिडियोहरूले समाजलाई के सन्देश दिन्छन्? यसप्रति सरकारवालाको कहिले ध्यान पुगेको पाइएन। सायद यही कुरालाई मध्यनजर गरेरै होला बिहीबार गृह मन्त्रालयले प्रेस विज्ञप्ति नै जारी गर्दै सार्वजनिक स्थलमा सम्बन्धित व्यक्तिको अनुमति बिना प्र्याङ्क भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न रोक लगाएको छ। यस्तो गतिविधि गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले सार्वजनिक स्थलमा गरिएका भद्दा प्रकृतिका ख्याल ठट्टाबाट शिकार भएका व्यक्तिमा मानसिक तनाव उत्पन्न हुन सक्ने जनाएको छ। प्र्याङ्क भिडियो बनाउने क्रममै ठूलो दुर्घटना हुन सक्नेतर्फ सरकारले कानुनी व्यवस्थालाई नै उच्चतम प्राथमिकता दिनुपर्ने कतिपयको सुझाव छ। प्र्याक्टिकल जोकको रूपमा जुन लिएको छ नि, यो प्र्याक्टिकल जोक मात्रै होइन, यो त तपाईँको मान्छेको चाहिँ नि जीवनसँग चाहिँ नि गाँसिएको विषय हो। यसलाई चाहिँ नि कानुनबाट चाहिँ नि कानुनका दफा उपदफा हुन त छ नि, यो गरे बापत यो सजाय हुने भन्ने कुरा चाहिँ नि कानुनले त चाहिँ नि यसमा, तर यो प्र्याङ्कको उसमा चाहिँ सवालमा चाहिँ नि कानुनले पनि मौनता चाहिँ नि साधेको जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा कानुन पनि आकर्षित चाहिँ नि हुनुपर्छ, कानुनका दफा र उपदफा चाहिँ नि आकर्षित चाहिँ नि हुनुपर्छ। यता पत्रकार महासंघले भने गृह मन्त्रालयको प्रेस विज्ञप्तिको खण्डन गरेको छ। नेपाल पत्रकार महासंघले प्रेस विज्ञप्ति नै जारी गर्दै विज्ञप्तिमा उल्लेख गरिएका कतिपय विषय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल प्रयोग हुन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। प्रविधिको विकासले आम मानिसको दैनिकीमा जति सहजता प्रदान गरेको छ उत्तिकै दुरुपयोग पनि हुने गरेको छ। त्यसैले पक्ष वा विपक्षमा बहस गर्नुभन्दा पनि समाजलाई सकारात्मक बाटोमा डोर्याउन सबै उत्तिकै जिम्मेवार हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। छाती रोग सम्बन्धी उपचारका लागि काठमाडौँको चाबहिल स्थित नेपाल भारत मैत्री अस्पताल अब्बल मानिन्छ। पछिल्लो समय छाती रोग सम्बन्धी बिरामीहरू यस अस्पतालमा उपचारका लागि पुग्ने गरेका छन्। एक रिपोर्ट। नेपाल भारत मैत्री अस्पताल छाती रोग उपचारका लागि प्रविधि र दक्ष चिकित्सक युक्त मानिन्छ। काठमाडौँको चाबहिलमा रहेको यस अस्पतालमा छाती तथा फोक्सो डायलिसिस सम्बन्धी उपचारका लागि विशेष मानिएको हो। चेस्ट सेन्टर एन्ड क्रिटिकल केयर युनिट नै खडा गरी अस्पताल व्यवस्थापन समूहले बिरामीहरूको उपचारमा ध्यान दिएको हो। ओपीडी सेवा, आइसोलेसनको व्यवस्था र आइसियु समेतको प्रबन्ध रहेको यस संवेदनशील मानिएको छाती तथा फोक्सो रोगका बिरामीहरू पछिल्ला महिनाहरूमा उल्लेख्य मात्रामा वृद्धि भएका हुन्। नेपाल भारत मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियारले कुनै पनि बिरामीले पैसा नभएर उपचार नपाउने स्थिति नरहेको बताए। बिरामीको विपन्नतालाई ख्याल गरी छाती र फोक्सोका बिरामीहरूलाई सहुलियत प्रदान गरिएको उनको भनाइ छ। अब समस्या त सबै ठाउँमै हुन्छ, तर पनि त्यस पनि खण्डमा हामीले जस्तो नेपाल सरकारले तोकेको अनुसार 10% होइन फ्री सेवाहरू दिने भन्ने कुरो जुन नेपाल भारत मैत्री अस्पतालले दिँदै आइरहेछ र त्यसको कुनै पनि जुन एउटा पैसाको कारणले ट्रिटमेन्ट नपाउने नहुने भन्ने जुन सोच छ मान्छेलाई होइन, त्यो नेपाल भारत मैत्री अस्पतालले सहयोग गरेछ। त्यसको उच्चतम प्रविधि र दक्ष अनुभवी चिकित्सकबाट पाएको उपचार सेवाबाट बिरामीहरू पनि प्रफुल्ल देखिन्छन्। तर अस्पतालले विपन्न नागरिकहरूलाई शुल्कमा दिनुपर्ने छुटका बारेमा भने बिरामीहरूले प्रत्यक्ष अनुभूति गर्न नपाएको बताउँछन्। महँगो शुल्कमा सहुलियत दिए यस्तो उपचारका लागि ठूला र महँगा अस्पताल चहार्न नपर्ने उनीहरूको भनाइ छ। हैन, उहाँहरूले एउटा हिटर पनि राखिदिएको रहेछ, त्यसमा त्यो पनि अब राम्रै गरेको हो। चिसोको मौसममा होइन राम्रै गरिएको छ। अब सकभर अब हुन त अब डक्टरहरूकै कुरा हो होइन, डक्टरहरूकै कुरा हो। डक्टरहरूले चाहिँ मिनिमम चार्ज गर्नुपर्छ कि। ठिकै छ, राम्रै छ, व्यवस्थापन पनि सबै ठिकै छ, राम्रै छ। तर एउटा इन्फर्म चाहिँ कति खर्च लाग्छ यो भन्ने चिज चाहिँ एउटा
बिहान जुन 10 बजेको समयमा डाक्टर आउनुहुन्छ त्यो बेला यति चार्ज लाग्छ, यतिपल्ट जति सक्दो कम चार्जमा उपचार भएकोदेखि अझ राम्रो हुन्छ भन्ने। 3 दिनदेखि अस्पतालमा आफ्नो बच्चा उपचार गराइरहेकी यी महिला पनि अन्तिममा बिल तिर्दा महँगो शुल्क बुझाउनु पर्ने हो कि भन्ने चिन्तामा छिन्। हस्पिटलमा त्यस्तो केही पनि छैन, राम्रै छ, उपचारहरू सबै राम्रै छ। महँगो भयो, गरिब दुखीको लागि अब उपचार गर्नलाई गाह्रो भयो। त्यही यहाँ महँगै अन्दाएछ, निकालेर लाने के गर्ने। अब आफूलाई पढेको पीडा त त्यही त हो नि, राति पैसा नभएको कारणले गर्दा अब हाम्रो गरिबी त हाम्रै ठाउँमा छ, हामीले उपचार गर्न नसक्नु त्यो हाम्रो नै दोष हो। त्यो थाहा छैन, त्यो कति उठ्छ के गर्छ त्यो त के पनि। जाँदाखेरि बच्चाको लागि त अब आमाको लागि बच्चा भने सबभन्दा ठुलो कुरो हो होइन। बच्चालाई महँगो हस्पिटल त ल्याउनै पर्यो। अब हामीलाई चाहिँ त्यही अब महँगाइले अब इलाज गर्न नसकिने। उच्च सुविधाका सेवाहरू प्रदान गर्दै गर्दा अस्पताल प्रशासनले विपन्न नागरिकहरूको औषधि उपचारका बारेमा पनि ख्याल गर्न जरुरी छ। नेपालमा उपचार सेवा महँगो हुँदै जाँदा दुई देश बीचको पवित्र मित्रतालाई ध्यानमा राखेर खोलिएका नेपाल भारत मैत्री अस्पतालले अन्य खर्च कटौती गरी उपचार शुल्कमा कम गर्न जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जोर्डनमा सेना र लागु औषध तस्कर बीच भिडन्त हुँदा 27 जनाको मृत्यु भएको छ। सिरियाबाट आएका लागु औषध तस्कर नियन्त्रणका लागि सेनाले जवाफी कारबाही गर्दा ती तस्करको मृत्यु भएको हो। यता भारी हिमपातमा सिरियाबाट जोर्डन प्रवेश गर्न खोजिरहेका तस्करलाई रोक्न खोज्दा गोली चलाएको सेनाले विज्ञप्ति मार्फत जनाएको छ। घटनापछि सो क्षेत्रमा ठूलो मात्रामा लागु औषध फेला परेको सेनाले दाबी गरेको छ। अब पालो खेल समाचारको। विश्व संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि हुँदैछ। मनाङ मर्स्याङ्दी क्लब र विभागीय टिम नेपाल एफएफ क्लबले फाइनल यात्रा तय गरेका हुन्। यता दुवै टिमका प्रशिक्षकले उपाधि आफ्नो हातमा पर्ने दावी गरेका छन्। मनाङले 6 पटक उपाधि जितिसकेको छ भने एपीएफ पहिलो पटक उपाधि उचालेर इतिहास रच्ने दाउमा रहेको छ। प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछन्। खेल भोलि दिउँसो 2 बजेपछि पोखरा रङ्गशालामा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा 35 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन। पदाधिकारी र पूर्व पदाधिकारी सहित सभापतिमा पराजित कोइराला, सिंह र निधिलाई पनि समावेश गरियो। आगामी निर्वाचनलाई लिएर सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल। निर्वाचनको मितिबारे सहमति खोज्न 5 दलका शीर्ष नेताहरूको बैठक बोलाइयो। कोरोना संक्रमणका कारण लगाइएको प्रतिबन्धले साना व्यापारी थप समस्यामा। दैनिकी चलाउने धौधौ। आज एकै दिन 6,000 बढी संक्रमित थपिए, 10 संक्रमितको मृत्यु। जोर्डनमा सेना र लागु औषध तस्कर बीच भिडन्त हुँदा 27 जनाको मृत्यु। तस्करलाई रोक्न खोज्दा गोली चलाएको सेनाको भनाई। ठूलो मात्रामा लागु औषध बरामद। र आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि। उपाधिका लागि मनाङ र एपीएफ भिड्ने। मनाङलाई हराएर पहिलो पटक इतिहास रच्ने एपीएफको दाउ। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।